विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा बहस गर्ने गर्छौं। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ प्रदेश 5 सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व माननीय लीला गिरिज्यू। मन्त्रीज्यू, रूपन्देहीमा यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर। हिजो आज यो लकडाउनको समय कसरी बिताउनु भएको छ, कस्तो भइरहेछ? प्रदेश सरकारको काम, मन्त्रालयको काम नियमित रूपमा चलिरहेको छ। विशेष गरेर आगामी आउने बजेट र अहिले लकडाउनको परिस्थितिको बावजुद पनि गत वर्ष विनियोजन गरेको जुन बजेट हो त्यो बजेट अनुसारका योजनाहरू कार्यान्वयन गर्ने, कसरी त्यसलाई सुरक्षित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ त्यसमा लागेका छौँ भने आगामी वर्षको नीति कार्यक्रम र बजेट समेत निर्माण गर्ने काममा हामी तल्लीन रहेका छौँ। हजुर, यसरी लाग्नुहोस् यो लकडाउनको समय छ, लामो समय भइसक्यो, 1-1.5 महिनाको कुरा भइसकेको छ, तर पनि घरभित्रै बस्नुपर्ने, लकडाउनको परिपालना गर्न पर्ने अवस्थामा पनि यस्ता कामहरू गर्नै पर्ने अवस्था छन् कि गर्दै पनि आउनु भएको छ? हजुर। अब यो सरकारतर्फबाट एकातिर यो कामहरू भइरहेछन्, अर्कोतर्फ यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अब नेपालमा पनि संक्रमितको संख्या बढिरहेको छ, निको हुने क्रम पनि जारी छ। मृत्युको संख्या अहिलेसम्म छैन भनेपछि नेपाल सुरक्षित छ। अब यो रोगसित, यो भाइरससित अब त्यस्तो डराउनु त्रास त्यस्तो छैन, कसरी हेर्नु छ यसलाई? यो वास्तवमा हामी भाग्यमानी पनि छौँ। हामीले धेरै सतर्कता अपनाएका छौँ। हाम्रो सङ्घीय सरकारले बेलैमाथि यसको बारेमा सोचेको छ र प्रदेश सरकारले पनि नियन्त्रण गर्न, यसबाट नागरिकहरूलाई जोगाउन सम्पूर्ण रूपमा आफ्ना कदमहरू अगाडि बढाएको छ। मैले यो प्रसङ्गमा यहाँसित कुरा गर्दाखेरि अहिले कोरोना विशेष चावडा हस्पिटल भनेर हामीले प्रदेश सरकारले निर्णय गरेको छ। त्यो नेपालगञ्जमा क्यान्सर अस्पताल खजुरामा रहेको, दाङमा राप्ती प्रादेशिक अस्पताल र यो महेन्द्र विश्वविद्यालयको बिलजुन्डीमा रहेको कम्पाउन्डभित्र एउटा विशेष अस्पताल, कोरोना अस्पतालको रूपमा स्थापित गरिएको छ भने रूपन्देहीमा बुटोलको लुम्बिनी प्रादेशिक अस्पताललाई केन्द्र मानेर धागो कारखानामा अस्थायी अस्पतालको रूपमा निर्माण गरिएको छ। त्यसै गरी भीम अस्पतालमा पनि कोरोना अस्पतालको रूपमा यसलाई विकसित गर्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। यसमा प्रदेश सरकारले प्रत्येक सेन्टरहरूमा 4 जना मन्त्रीको रूपमा कार्यरत रहनुभएका मान्य मन्त्रीज्यूहरूलाई खटाएको छ। जस्तै नेपालगञ्जमा मान्य बैजनाथ चौधरीलाई खटाएको छ भने दाङमा मान्य कुलप्रसाद केसीलाई खटाएको छ। भीम अस्पतालमा मान्य सुदर्शन बराल जो स्वयं सामाजिक विकास मन्त्री पनि हुनुहुन्छ, उहाँलाई खटाएको छ भने लुम्बिनी प्रादेशिक अस्पतालसित सम्बन्ध रहेर बुटोलमा मलाई प्रदेश सरकारले जिम्मा दिएको छ। हामी ती अस्थायी अस्पतालहरू निर्माण गर्ने र त्यसलाई सञ्चालन गर्ने, यसित जोडिएका प्रयोगशालाहरू निर्माण गर्ने, त्यसलाई सञ्चालन गर्ने क्रमसँगै छौँ र यी तमाम काम हामीले पुरा गरेर अहिले बिरामीहरूलाई उपचार गर्ने तयारीमा हामीले चाहिँ आफ्ना कामहरू पुरा गरेका छौँ र यो चारै ठाउँबाट आउन सक्ने कोरोना बिमारीहरूलाई उपचार हुने आइसियु र भेन्टिलेटर समेतका तयारीहरू हाम्रा पुरा भएका छन्। त्यसरी सजगताका साथ हामी लागेका छौँ भने अर्कोतिर विकास निर्माणका काम, उद्योग धन्दा, बन्द व्यापार, अझै विशेष गरेर भन्दाखेरि यो खाद्यान्नको आपूर्ति, तरकारी र कृषिजन्य वस्तुहरूको आपूर्ति र अझै विपन्न वर्गहरू जो दैनिक रूपमा मजुरी गरेर आफ्नो बालबच्चाहरूलाई पाल्ने जुन वर्ग हो उनीहरूको उद्धारका लागि प्रदेश सरकारले स्थानीय सरकारहरूसित मिलेर उद्धारको काम समेत अगाडि बढाएको छ। हजुर हजुर, भनेको सरकारले समयमै गर्नुपर्ने काम थियो। जुन यो भाइरस विश्वव्यापी फैलिएपछि समयमा नेपाल सरकारले पनि गर्यो, प्रदेश सरकारले पनि त्यसलाई अवलम्बन गर्दै लकडाउनलाई पालना गर्ने र यसबाट रोकथाम र नियन्त्रण गर्न सफल भयो। यो तयारीमा पनि बस्यो। अब यो कारणले गर्दाखेरि नेपालमा यो प्रदेश नम्बर 5 मा अझै जोखिम छ, भारतसित जोडिएको यो प्रदेश
सिमानाकामा छ, अझ रूपन्देही अझ जोखिममा छ, यताबाट छिर्ने रात दिन अब यहाँ जतिसुकै सुरक्षाका उपाय अपनाए पनि यसमा अझै पनि लुकीछिपी आउने क्रम जारी छ भनिन्छ। अझै पनि जोखिममा यो प्रदेश 5 छ यो क्षेत्र। यो भनिएको छ, तर हामीले त्यतातर्फ पनि हाम्रा ध्यान अगाडि बढाएका छौँ। हाम्रो सुरक्षा निकायहरूसँग नियमित समन्वय र त्यसको ब्रिफिङ पनि भइराखेको छ। मलाई लाग्छ यो जोखिम छँदैछ, हामी त्यो खतराबाट मुक्त छैनौँ। हामीले सतर्कताका साथ यी जोखिमहरूलाई पार लगाउने, यो जोखिमबाट मुक्त हुने र प्रदेशलाई मुक्त मतलब यो जोखिमबाट मुक्त राख्ने, यो खतराबाट मुक्त राख्ने हाम्रो कर्तव्य हो र हामी त्यसमा लागि परेका छौँ। र मलाई लाग्छ हामीले आफ्ना दैनिक कामहरू पनि गरिरहनु परिरहेको छ, हामीले विकास निर्माणका कामहरू पनि अगाडि बढाइरहनु परेको छ, हामीले उद्योग व्यवसायहरू पनि सञ्चालन गरिरहनु परिरहेको छ, हामी दैनिक रूपमा आवश्यक पर्ने खाद्यान्न लगायतको तरकारी, दुध, औषधि जन्य चाहिँ वस्तुहरूको आपूर्ति पनि हामीले गरिरहनु परिरहेको छ। र त्यसका बावजुद पनि हामी अत्यन्त सतर्क भएर सोसल डिस्टेन्स मेन्टेन गर्ने र सरसफाइको ध्यान दिने, नागरिकहरू सचेत बनाउने र स्थानीय स्तरसम्म तल वडादेखि लिएर टोल विकास संस्थासम्म हामी सतर्कताका साथ अगाडि बढ्ने अभियान हामीले चलाएका छौँ। मलाई लाग्छ हाम्रो यो सतर्कता, हाम्रो मेहनत र यसमा संलग्न हुनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र समाजका सबै वर्गहरूले जुन मेहनत गर्नुभएको छ, यसबाट हामी सफल हुन्छौँ। हजुर, यो म विश्वस्त छु। हजुर, अब यो बन्दाबन्दी, यो लकडाउनले गर्दा 1-1.5 महिनादेखिको यो सबै ठाउँ सबै क्षेत्र बन्दाबन्दी छ। यसले पारेको प्रभाव भनेको श्रमजीवी वर्ग, विपन्न वर्ग, गरिबलाई यसले असर पार्यो। अब दैनिक जनजीवन जिउन साँझ बिहानको छाकटारलाई अब यो समस्या छ र समस्या भयो। यसलाई राहत दिन सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार लागि परेको छ। यो क्रममा प्रदेश सरकारले पनि राहत वितरणमा सहयोग जारी राखेको छ। जिल्ला स्तरमा, पालिका स्तरमा गरेको छ। यो सिद्धार्थनगर नगरपालिका पनि 20 लाख सहयोग गरेको छ भनेको अब यो प्रदेश सरकारले भनेको यही हो। हजुर, अब यो क्रममा राहत वितरण भइरहेको हुन्छ। कतिपय असन्तुष्टिहरू पनि छन्, कतिपय अलपत्र परेका व्यक्तिहरू बिच बाटोमै रह्यौँ, घर जान पाइएन, कसैले जान पाइयो, कसैले पाइएन भन्ने पनि छ। प्रदेश 5 सरकारले त्यस्तो व्यवस्थापन मिलाएको छ, घरमा पुर्याउने त्यस्तो खालको के छ होला? वास्तवमा यहाँले भन्नुभयो, राहतको कुरा गर्नुभयो, यसित जोडेर मैले थोरै कुरा राख्न चाहन्छु। पहिलो चरणमा स्थानीय सरकारहरूले स्थानीय सङ्घ संस्थाहरूको सहयोगमा, स्थानीय दानवीरहरूको सहयोगमा आफ्नै साधन स्रोतबाट धेरै यो राहतका प्याकेजहरू अगाडि बढायो। दोस्रो चरणमा आएर हामी प्रदेश सरकारबाट सबै स्थानीय तह 109 स्थानीय तहहरूलाई, उपमहानगरपालिकाहरूलाई, नगरपालिकाहरूलाई, गाउँपालिकाहरूलाई अलग अलग हिसाबले हामी प्याकेज गऱ्यौँ र त्यो उहाँहरू कहाँ पुगिसकेको छ। र अहिले यसित जोडिएका केही कम्प्लेनहरू आएका छन्, केही त्यो विरुद्धका केही स्वरहरू सुनिएका छन्। मैले यहाँलाई के भन्न चाहन्छु भने हामी सतर्क हुनुपर्ने, हामी एकदम सजग हुनुपर्ने, हामीले अत्यन्त सचेत भएर अगाडि बढ्नुपर्ने कुरा के छ भने राहत पाउने समुदायले राहत नपाउने र राहत नपाए पनि गुजारा हुन सक्ने समुदायले राहत पाउने, अर्थात् राहतको नाउँमा कहीँ यो दुरुपयोग हुने कुरा त होइन भन्ने खालको हामीले आशंका मानेका छौँ। हामीले स्थानीय सरकारहरूलाई यो भनिरहेका छौँ र यो के भएको छ भन्ने उद्देश्यका साथ जिल्ला समन्वय समितिलाई केन्द्रभागमा राखेर हामी प्रदेश सभामा प्रतिनिधित्व गर्ने माननीय सांसदहरूलाई समेत सामेल गरेर हामी यो अनुगमनको पाटो सिङ्गो सबै जिल्लाहरूमा आफ्ना आफ्ना निर्वाचन क्षेत्रहरूमा अनुगमनको पाटो हामीले चलाइरहेका छौँ भन्ने चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहन्छु। हजुर, अब यो चलिरहेको छ, यो पाटो एकातिर राहत चलिरहेको छ। अब हामी 1-1.5 महिनाबाट लकडाउनमा पनि छ। यो महामारी विश्वव्यापी रूपमा फैलिँदाखेरि एकतर्फी रूपमा सरकार
र सम्पूर्ण जनमानस यसैमा लागिरहेको बेलामा अर्कोतर्फ नेपालमा राजनीतिक गहरामा गर्मी चलेको छ। यही बेलामा सरकारले प्रधानमन्त्रीले 2वटा अध्यादेश ल्याएपछि नेपालमा यो महामारी भन्दा पनि अब राजनीति अर्को चरणमा प्रवेश गरेको छ र चर्चा त्यसैको छ पहिलो रूपमा। खास अब यो अध्यादेश फिर्ता भएपछि पनि यो निर्मूल भएन। कसरी हेर्नुमा चाहिँ यो पार्टीमा आन्तरिक अब यो कलह चलिरहन्छ अथवा अगाडि कसरी सकिन्छ होला? यो वास्तवमा मलाई अचम्म पनि लागिरहेछ। 2टा अध्यादेश, एउटा अध्यादेश के हो भने संवैधानिक परिषदबाट नियुक्त हुने संवैधानिक तहका नियुक्तिहरू जुन 2 वर्षदेखि एकदम ठप्प छन्, जसको गति अगाडि बढ्न सकेको छैन, त्यसमा जुन बाधा अवरोध आइरहेको छ ती बाधा अवरोधलाई हटाउन र त्यसलाई सहज गर्न एकातिर सरकारले काम गरेन, निर्णय गरेन, 2/3 सरकार छ भनेर भनिएको छ भने अर्कातिर ती प्रावधान अन्तर्गत रहेका निकाय र संस्थाहरूले व्यक्तिहरूले सहयोग नगर्ने, उपस्थित नहुने जुन व्यवस्था हो त्यो व्यवस्थालाई सहज गर्नका लागि ल्याइएको अध्यादेश हो। यो बेमौसमी बाजा हो, यो बेलामा ल्याउनु हुन्थेन। यो महामारीको यस्तो खालको एकरूपतामा रूपमा यो सबै पार्टी सबै जनता यसमा लागिरहने बेलामा बेमौसमी रूपमा म यहाँलाई भन्दैछु, एउटा अध्यादेश यो हो। अर्को राजनीतिक दल, जसमा राजनीतिक दलमा त्यो व्यवस्था कि त राख्नै हुँदैन थियो, त्यो केन्द्रीय कमिटी अथवा संसदीय दलको निश्चित प्रतिशतबाट राजनीतिक दल अलग हुने जुन हामी कहाँ परम्परा छ, संसदीय व्यवस्थामा परम्परा छ, त्यहाँ रहेको ठाउँमा वा मात्रै गराउने कुरा थियो र यसले मुलुकको कुनै पनि परिवेशलाई असर पार्नेवाला थिएन। यो लकडाउनको बेला हो, विश्वव्यापी कोरोनासित हामी जुझिरहेको सन्दर्भ पनि हो। सिङ्गो राष्ट्रले यसको बारेमा सजगताका साथ आफ्ना कामहरू अगाडि बढाइरहेको छ। तर मैले अघि नै प्रदेश सरकारका कामहरूको बारेमा पनि यहाँलाई जानकारी गराएँ। त्यस्तै सङ्घीय सरकारले पनि आफ्ना कामहरू अगाडि बढाइरहेको छ र यो कानुन 2टा अध्यादेश ल्याउँदाखेरि संसद नबसेको अवस्थामा मुलुकलाई आवश्यक पर्यो र यो अध्यादेश ल्याउँ भनेर त्यसलाई अगाडि बढाउँदाखेरि कहाँनिर कसलाई के विषयमा कोरोनाको अभियान, यसको रोकथाम, यसको उपचारमा कहाँ यसले अडचन हाल्यो, कहाँ यसले बाधा चाहिँ सिर्जना गर्यो, कहाँ यसले अप्ठ्यारो पार्यो, कहाँ यसले बिमारीहरूको उपचारमा अप्ठ्यारो पार्यो, यो कुरा हामीले बुझ्न नसकेको एउटा विषय वस्तु बेमौसमी बाजा भनेर जुन प्रचार गरिएको छ, मलाई लाग्छ यो नितान्त विरोधका लागि विरोध भयो भन्ने मलाई लाग्छ। यसित जोडिएको अर्को पाटो के छ भन्नुहुन्छ भने, ठिक छ, साथीहरूले सबैले भन्नुभयो, पार्टीभित्र पनि यो कुरा उठ्यो, साथीहरूलाई चित्त दुखाइ भयो र अहिले यो मानिलिनुहोस् यो बेमौसमी बाजा भयो, समय अनुकूल भएन, ठिक छ भनेर स्वीकार गरेर, हालाकि त्यस्तो गर्नु हुँदैन थियो। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अध्यादेश ल्याइसकेपछि सोचेर सम्झेर ल्याइसकिएको अध्यादेशलाई हठात फिर्ता ल्याउने कुरा त्यत्तिकै गलत हो र त्यसका बावजुद पनि राष्ट्रले, सिङ्गो मुलुकले, यसका कार्यकारी प्रमुख प्रधानमन्त्रीले मनन गरेर फिर्ता ल्याइसकेपछि फेरि यो प्रधानमन्त्री हटाऊ, सरकार अस्थिर बनाऊ अथवा पार्टीभित्रै पनि अर्को कचिङ्गल, यो अध्यक्ष छोड्नुपर्छ भन्ने खालको जुन कुराहरू आएका छन्, मलाई लाग्छ नितान्त व्यक्तिगत आग्रह र पूर्वाग्रह हो र यो मुलुकको विडम्बना हो कि थायी रूपमा सरकार चल्न नदिने जुन विगतको इतिहास र हामीसँग परम्परा छ, त्यही परम्परा र त्यही इतिहासको विकृत एउटा जगमा उभिएर यो सबै क्रियाकलाप गरिएको छ भन्ने मैले बुझ्दछु। हजुर, यहाँले भने जस्तो अब यो अध्यादेश ठिक थियो भने फिर्ता गर्न हुन्थेन, तर फिर्ता 2 दिनमै भयो। त्यो अवस्थामा पुग्यो भनेपछि अब यो ठिक नभएरै सबैको विपक्षी दल अनि दलकै भित्रका, आफ्नै पार्टीभित्रका, सरकारभित्रकाबाट पनि विरोध भयो भनेपछि यो ठिक नभएरै फिर्ता गर्नुपर्ने अवस्था थियो। 2 दिनमै फिर्ता भयो, त्यो कारण पनि थियो। हजुर,
अब यो फिर्ता भइसक्यो, अब साम्य हुन पर्नेमा साम्य भएन, दलभित्र अझै किचलो बैठक छलफल चलिरहेको अवस्था पनि छ। यहाँले अघि पनि भनिसक्नु प्रधानमन्त्रीलाई यो हटाउन अथवा अध्यक्ष पद नै खोज्न खोजिएको भन्ने पनि छ। बैठक बनाउन खोजिएन, संसद अपहरण गर्न खोजियो, 40% पुर्याएपछि या 40 सदस्य भएपछि यसलाई अर्को पार्टी फुटाउन षड्यन्त्र गरियो, यस्तो खालको षड्यन्त्रमा लाग्यो भन्ने खालको आरोप पनि छ। त्यो आरोपलाई यहाँले कसरी हेर्नुहुन्छ? वास्तवमा कानुनमा व्यवस्था त छ नि। राजनीतिक प्रणाली जुन बहुदलीय एउटा सिस्टममा हामी गएका छौँ, पार्टीहरू जुट्ने र फुट्ने विगतका इतिहासहरू पनि छन्, पार्टीहरू नयाँ गठन गर्ने विगतका इतिहासहरू पनि छन्। त्यो हालाकि कतिपय मोडमा विडम्बनायुक्त भयो होला, त्यो मुलुकका लागि विडम्बनायुक्त भयो होला, त्यो आफ्नो ठाउँमा छन्। कि त हामी त्यो च्याप्टरै बन्द गर्ने, चुनाव भइसकेपछि कुनै पार्टी पनि 1 इन्च दाहिने बायाँ गर्न पाउँदैन। त्यो हामी अहिलेको संविधान र यो संसदीय प्रणालीमा हामी जुन चाहिँ छौँ यसले अनुमति दिन्छ र दिँदैन। वास्तवमा पार्टीहरू भित्र रहेका कतिपय विचारहरू तिनले फल्न फुल्न पाउने, तिनले विकसित हुन पाउने, तिनले आफ्नै हिसाबले सङ्गठित हुन पाउने जुन व्यवस्था, जुन हाम्रो चाहिँ परम्परा, जुन विगतको चाहिँ हाम्रो प्र्याक्टिस छ, त्यस अनुसार नै अगाडि बढ्ने कुरालाई अहिले कतिपय सन्दर्भमा परेका अप्ठ्याराहरू मात्रै हो। यो कुनै निश्चित पार्टीलाई फुट्न पर्छ, त जुट्नै हुँदैन भनेर त्यो अध्यादेशमा लेखिएको त थिएन। त्यो नेपाल कम्युनिस्ट पार्टीको हकमा पनि त्यस्तो थिएन, त्यो अन्य पार्टीको हकमा पनि थिएन। त्यो विशुद्ध एउटा कानुन थियो। त्यो कानुन अनुसार कसैलाई चाहिँ चल्न मन छैन भने अथवा त्यो जुन चाहिँ दफा हो त्यसलाई अंगीकार गर्न मन छैन अथवा त्यो दफाको खतरालाई देखेर आफ्नो पार्टीलाई एकदम सङ्गठित बनाएर अगाडि बढ्ने कुराले पनि यो राम्रो हुन्थ्यो। राजनीतिक पार्टीहरू सङ्गठित हुन्थे, राजनीतिक पार्टी अझै बढी प्रजातान्त्रिक हुन्थे, अझै बढी उनीहरू आपसमा एकदम मन मिलाएर काम गर्ने परिस्थितिमा पुग्थे। सकारात्मक पाटो पनि त थियो होला नि। यो अध्यादेश ल्याउने बित्तिकै जसको अर्थ हो कि संसदीय दल अथवा केन्द्रीय कमिटीमा दुवैमा 40% पुर्याउने जुन सन्दर्भ थियो त्यसमा रको ठाउँमा वा मात्रै थपिएको थियो। केन्द्रीय कमिटी र संसदीय दलमा 40% पुर्याएपछि पार्टी छुट्टै दर्ता गर्न पाउने अथवा फुटाल्न पाउने व्यवस्था थियो भने अहिलेको अध्यादेशमा केन्द्रीय कमिटी वा संसदीय दलमा 40% पुर्याएपछि अर्को पार्टी बनाउन सक्ने परिवेश थियो भन्ने कुरा हो। कहीँ न कहीँ पार्टीभित्र असन्तुष्ट रहेर एउटा त्यो स्तरको सङ्ख्यामा मान्छेहरूलाई असन्तुष्टि पोख्ने ठाउँ यदि दिइएन भने बहुदलीय व्यवस्थाको मर्म के हुन्छ? त्यसो गर्दा यो बहुदलीय प्रजातन्त्रको मर्म अनुसार ल्याइएको अध्यादेश थियो। कुनै निश्चित एउटा पार्टीका लागि बनाइएको, इङ्गित गरेर बनाइएको, टार्गेट गरेर बनाइएको थिएन। यो वार्ता विशेष गरेर म त के भन्छु भने वर्तमान सरकारले जुन स्थायित्व दिने एउटा परिवेशमा छ र वर्तमान सरकारका नेता सामान्य प्रधानमन्त्रीले जुन गति दिनुभएको छ र जुन निर्भीकताका साथ यो मुलुकको स्वाभिमानलाई माथि उठाउनु भएको छ, त्यसबाट चिडिएका केही राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति प्रवृत्तिहरूले यो खेल गराएको हो भन्ने कुरा म एकदम चाहिँ विश्वस्त छु र मैले त्यसरी आफूलाई त्यो ठाउँमा पुर्याएको छु। हजुर, अब चुनावपछि 2/3 सरकार बन्यो, स्थिर सरकार बन्यो, कम्युनिस्ट पार्टीको सरकार बन्यो। धेरै जनता, यो जनताको आशा अपेक्षा पनि थियो धेरै राम्रो होला, जनताका आकांक्षाहरू पुरा होलान् भन्ने खालको कुरा पनि थियो। तर स्थिर सरकार यो बिचमै आएर फेरि डगमगाउन थाल्यो भन्ने खालका टिका टिप्पणीहरू छन्। अब यो स्थिर सरकार रहने भएन अब यो अहिलेको किचलो हेर्दा र देख्दा? मलाई त्यस्तो लाग्दैन शङ्करजी, किनभने मैले तपाईँलाई थोरै विगतको याद दिलाउन चाहन्छु। यो अहिले बनेको सरकारको भन्दा पहिला 2074 सालको निर्वाचन भइरहँदाखेरि यो मुलुकमा अब स्थिरता दिने हो भने कम्युनिस्ट पार्टी चाहिन्छ र अझै व्यक्तिको कुरा गर्दाखेरि वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली, जसको व्यक्तित्व र अडानका कारणले यो मुलुकले इज्जत जोगाएको छ, सार्वभौमिकताको पक्षमा यो उभिएको छ,
अन्तर्राष्ट्रिय जगतमा यो चिनिएको छ भनेर एउटा मेसेज गएको थियो। त्यो मेसेजको जगमा त्यो चुनाव भएको थियो र सम्माननीय केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने हो भन्ने एउटा सन्देशका साथ त्यो चुनाव भएको थियो र त्यो सन्देशका साथ भएको चुनावबाट प्राप्त भएको यो अभिमत हो, यो जनमत हो। यो जनमतलाई हठात बीचमा ल्याएर परास्त गर्ने अथवा यसलाई सत्ताबाट हटाउने कुरा त सायद आदरणीय नेताहरूबाट यो लाभ हुन्छ र त्यो खालको प्रस्ताव आउँछ भन्ने त विश्वास लागेको छैन। हालाकि सञ्चार माध्यमबाट मैले सुनि पनि रहेको छु प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर कतिपय व्यक्तिहरू बोले भन्ने कुरा पनि मैले सुनिरहेको छु। तर यो प्रजातान्त्रिक परिपाटीमा हामी प्रवेश गरिसकेपछि केही व्यक्तिहरूलाई त्यसरी अभिव्यक्ति दिइरहँदाखेरि मैले अन्यथा मान्ने कुरा होइन। यो परिस्थितिमा यो जगमा बनेको सरकार भएको हुनाले यसले 5 वर्ष पुरा काम गर्नुपर्छ भन्ने माइन्डेड नेपाली जनताले प्रदान गरेको हुनाले आजसम्म हाम्रो मुलुकमा राजनीतिक अस्थिरता भएको सन्दर्भमा अब स्थिर सरकार बन्छ भनेर इभन कतिपय प्रतिपक्षी दलका ठुला स्थापित नेताहरूले पनि वर्तमान सरकार तलमाथि हुनु हुँदैन भनिरहेको सन्दर्भमा पनि पार्टी भित्रैबाट त्यस्तो कुरा उठ्छ र त्यस्तो निर्णय हुन्छ भन्ने मलाई लाग्दैन। हजुरले भने जस्तै जस्तो अब यो सरकार यो अहिले पछिल्लो घटनाक्रम जुन एकैचोटि देखियो, यो बाहिर आयो, यो बाहिर आउनु अध्यादेश त बाहिर देखियो तर भित्रभित्रै भुसको आगो सल्के जस्तै भित्रभित्र यो धेरै अगाडि बढिसकेको रहेछ। अब यो एकैचोटि आउँदाखेरि यस्तो देखियो अब धेरै पार्टीका अधिकांश सदस्यले पार्टी बैठक भएन, बैठकमा छलफल भएन, पार्टीका निर्णय लागू भएन, एकलौटी रूपमा प्रधानमन्त्री अगाडि बढ्नुभयो, त्यस कारणले यस्तो खालको अवस्था आयो। अब यो पछाडि हट्दैन भन्ने नेताहरू हुनुहुन्छ भनेपछि अब यो अगाडि पछाडि हट्दैन। वास्तवमा के हो भने पार्टीका बैठकहरू नियमित भइरहेछन्। दिनौं जसो पार्टी सचिवालयको बैठक बसिरहेको छ। अहिले हामी यो जो कम्युनिस्ट पार्टीको जुन गठन गरेका छौँ, यो कम्युनिस्ट पार्टीको गठन हुँदाको बेलाको कुरा के हो भने तात्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटा पार्टी सशक्त दुईटा ठुला पार्टी बनेर यो कम्युनिस्ट पार्टी निर्माण भएको हो र त्यतिखेरको एउटा सहमति के हो भने सहमतिका आधारमा पार्टी सञ्चालन गर्ने। यो अल्पमत र बहुमत बनाउने कुरा भन्दा पनि सहमतिको आधारमा अगाडि बढ्ने। सहमति भनेको के हो भने पार्टीका दुईटा अध्यक्षलाई जिम्मा दिने, उहाँहरूले सल्लाह गरेर सचिवालयको बैठकमा छलफल गर्ने, सचिवालयको बैठक, थाई कमिटीको बैठक, त्यसै गरेर केन्द्रीय कमिटीको बैठक। हामी अस्ति भर्खर मात्रै पनि केन्द्रीय कमिटीको बैठक बसेर एउटा निकास दिएका थियौँ, सहजताका साथ त्यो बैठक अगाडि बढेको थियो। यो सबै परिवेशमा धेरै यसको बारेमा माथापच्ची गर्नुभन्दा पनि सहमति के गर्दाखेरि हुन्छ। ठिक छ, सरकारका कतिपय सामेल भएका जिम्मेवार नेताहरू मन्त्रीहरूको हेरफेर गर्नुपर्छ, केही मन्त्रालयहरू तलमाथि छ अथवा जिम्मेवारी तलमाथि पार्नुपर्छ, काममा केही चाहिँ अझै सल्लाह गर्नुपर्छ भने त्यो बाटो त खुलै छ, त्यसमा केही पनि छैन। मैले अहिले सुन्दैछु तपाईको यो लोकप्रिय सञ्चार माध्यममा बोलिरहँदाखेरि मलाई पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीबाट पनि छोड्नुपर्छ भन्ने कुरा मैले सुन्दैछु। यसरी एकता भएका दुईटा पार्टी, कुनै पुष्पकमल दाहाल प्रचण्ड अथवा केपी शर्मा ओलीलाई दिमागमा लागेर यो एकता भएको रातारात एकता भएको परिवेश होइन, यो मुलुकको आवश्यकता हो। दुईटै पार्टीका नितान्त नीतिहरू मिलिरहेका छन्। भन्ने निचोडका साथ यो पार्टी एकताबद्ध भएको हो र ती दुईटा पार्टी एकताबद्ध भएर जुन पार्टी बनेको छ, दुईटा अध्यक्षको व्यवस्था गरेको छ, अध्यक्ष पनि हटाउनुपर्छ भन्ने जुन कुरा गरिरहेका छन्, मलाई त हाँसो पनि लाग्छ। म यहाँलाई भन्न चाहन्छु, एउटा महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसको वैधानिक धरातलमा एकता हुँदाखेरि अध्यक्ष बनेको छ, त्यसलाई सीमित व्यक्तिहरूले राजीनामा दिएर अध्यक्ष छोड भन्न कति मिल्छ? त्यो बिल्कुल वाहियात कुरा हो। एउटा लिगेसीबाट, एउटा कानुनी ब्याकग्राउन्डबाट
पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष भएर तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यो पार्टीमा आउनुभयो। 9औं महाधिवेशनको हलबाट अध्यक्षमा निर्वाचित भएर तात्कालीन नेकपा एमालेको तर्फबाट केपी शर्मा ओली अध्यक्ष आउनुभयो र 2टा अध्यक्षको हामी व्यवस्था गरेको। अब त अर्को महाधिवेशन हुनु पर्यो अध्यक्ष फेर्नलाई। त्यसो गर्दाखेरि यो अध्यक्षको कुरा, अध्यक्ष फेर्ने कुरा, अध्यक्ष छोड्ने कुरा यो नितान्त हास्यास्पद विषयवस्तु हुन् र त्यसैसित जोडिएको प्रधानमन्त्रीको पद पनि जुन पृष्ठभूमि मैले यहाँलाई भने, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेर चुनाव लडिएको थियो र यो विजय, यो अहिलेको संख्या हामीले त्यो आधारमा प्राप्त गरेका हौं। जनताका बीचमा यो मनोभावना फैलिएको थियो र त्यो हिसाबले प्राप्त गरेका हौं। त्यो मनोभावना चेन्ज भयो त? त्यो मनोभावना चेन्ज हुनलाई हामी अर्को चुनावसम्म जानुपर्छ र बल्ल त्यसको सिनारियो आउँछ, को प्रधानमन्त्री बन्ने को नबन्ने भन्ने विषयवस्तु आउँछ। र मलाई लाग्छ यहाँले अनि बेमौसमी बाजा भन्नुभयो, सरकारले गरेका कतिपय कामहरू ठिक छन् बेठिक छन्, त्यो आफ्नो ठाउँमा छन्। त्यसलाई समयक्रमसँगै सुधार्ने र ठिक तरिकाले अगाडि बढ्ने कुरामा मेरो दुई मत छैन। र जहाँसम्म पार्टी अध्यक्षबाट र प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई हटाउने भन्ने विषय यो हो बेमौसमी बाजा, मलाई त्यस्तो लाग्छ। त्यसो गर्दाखेरि सम्माननीय प्रधानमन्त्री आफ्नो काममा रहनुहुन्छ। 2टै अध्यक्षको सल्लाहले र सम्पूर्ण सचिवालयको छलफलले पार्टीलाई ठिक निकास दिन्छ भन्ने म त एकदम विश्वस्त छु। त्यस्तो पार्टी फुट्ने त्यस्तो सम्भावना अथवा यो बाहिर जाला भन्ने त्यस्तो सम्भावना? पार्टी फुट्ने त म कल्पनै गर्दिन। अब यो किन जोडिएको हो, केका लागि फुट्छ, यो जनताका बीचमा हामीले जवाब दिनुपर्छ। अहिलेसम्म हामीले पीडा बोध गरेको के हो भने मुलुकको अस्थिरता। कुनै पनि सरकार 5 वर्षसम्म नटिक्ने। तपाईँ 15 सालको चुनावपछि बनेको सरकार होस्, त्यो 2 वर्ष नपुग्दै त्यो धराशायी भयो। 48 सालपछि बनेको सरकार होस्, त्यो आफ्नै आन्तरिक कलहले फुट्यो। 56 सालपछि बनेको बहुमतको सरकार, त्यो पनि आफ्नै आन्तरिक कलहले फुट्यो। जो विषयबाट हामी सम्पूर्ण राजनीतिक शक्ति सचेत भएका छौं। इभन प्रतिपक्षी दलका नेताहरू समेत, नेपाली कांग्रेसका नेताहरू समेत यो पीडाबोधबाट एकदम चाहिँ गिर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले भनिरहेको सन्दर्भमा हामीले आफैले हान्छौं भन्ने त मलाई कतै लाग्दैन र नेताहरूले त्यो खालको निर्णयमा पुग्नुहुन्छ भन्ने मैले सोचेको छैन। हजुर, हाम्रो निर्धारित समय सकिने लाग्यो। हामी अन्तमा आइसकेका छौँ कार्यक्रमको। अन्तमा यहाँले भन्नै पर्ने कुराहरू अरू केही छ कि? म के भन्न चाहन्छु भने हामी सतै हल्लाहरूमा लाग्नुभन्दा पनि सरकारले गरेका तमाम कामहरूलाई हामीले विश्लेषण गरेर त्यसको संश्लेषण गरेर यथोचित मूल्याङ्कन गरौँ र आफ्ना तर्फबाट सम्पूर्ण रूपमा त्यो खालका सुझावहरू दिउँ भन्न चाहन्छु। अहिले हामी कोरोना भाइरसबाट आक्रान्त भएको परिवेशमा छौँ। सिङ्गो विश्व यसबाट आक्रान्त छ। हामी तब पनि धेरै हदसम्म जोगिएका छौँ। हामी खतरामुक्त छैनौँ। म सम्पूर्ण नागरिकहरूलाई, यसका अभियन्ताहरूलाई, सबै स्वास्थ्य कर्मीहरूलाई, सबै सुरक्षा कर्मीहरूलाई, सबै राष्ट्र सेवक मित्रहरूलाई, सबै सञ्चारकर्मी मित्रहरूलाई, सम्पूर्ण नागरिक समाजलाई यो अहिलेको हाम्रो सङ्कटग्रस्त परिवेशलाई सबैले संयमतापूर्वक एक आपसमा भाइचाराको सम्बन्ध राखेर, मानवताको सम्बन्ध राखेर सरकारहरूलाई सहयोग गरेर यो सङ्कटबाट मुक्त भएर अगाडि बढौँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण समय रूपन्देही एफएमको स्टुडियोसम्म आएर दिनुभयो। यो लकडाउनको समयमा पनि अत्यन्तै महत्त्वपूर्ण भनाइ विचार र जानकारी दिनुभयो। यहाँप्रति म आभार व्यक्त गर्दछु। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो प्रदेश 5 सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व माननीय लीला गिरिज्यू। उहाँसँगको यो कुराकानी सँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन त्यसको लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही एफएम 102 मेगाहर्ज, सिद्धार्थनगर भैरहवा। यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आग्रह चाहन्छु। नमस्ते।